स्वागत छ साथीहरु व्यवहारिक लेखा तालिमको अर्को नयाँ भिडियोमा आज हजुरहरुलाई लेखा सम्बन्धी अकाउन्टिङ कुनै ठाउँमा जब गर्न जाँदै हुनुहुन्छ अनि कस्तो टाइपको अकाउन्टिङ लेखा हुन्छ त कसरी राख्नुपर्छ त या चाहिँ अकाउन्टिङमा कतिको के भिन्नता आउँछ त भनेर थोरै जानकारी गराउन चाहन्छु हजुरलाई लेखा सम्बन्धी केही तालिम गर्नु परेमा हामीलाई सम्झन सक्नुहुन्छ नमस्ते र स्वागत छ हजुरलाई मेरो नाम नारायण अरियाल एकाउन्टेन्ट मुनसफ डेभलपमेन्ट एन्ड ट्रेनिङ सेन्टर बुटोलेबाट ट्रेनर एकाउन्टिङ भन्ने बित्तिकै हामीले एउटा सफ्टवेयर एकाउन्टिङ बुझ्छौँ र अर्को म्यानुअल एकाउन्टिङ बुझ्छौँ यो म्यानुअल एकाउन्टिङ र सफ्टवेयर एकाउन्टिङ भनेको त जस्ट एकाउन्टिङ राख्नको लागि सुविधा दिएको एउटा सुविस्ता र प्रिन्सिपलहरूलाई बुझ्नुपर्ने हुन्छ र हामीले दुई तरिकाले एकाउन्टिङ राख्न सक्छौँ हामीले दुई तरिकाले नै तपाईँहरूलाई सफ्टवेयर र म्यानुअलमा एकाउन्टिङहरू तालिम दिन्छौँ त्यस्तै गरेर एकाउन्टिङ सम्बन्धी हामीले दुईवटा क्याटेगोरीमा भनेका छौँ नन ट्रेडिङ एकाउन्ट र अर्को ट्रेडिङ एकाउन्ट हामीले नन ट्रेडिङ एकाउन्टमा पनि लेखा राख्न जान्नुपर्छ र ट्रेडिङ एकाउन्टमा पनि लेखा राख्न जान्नुपर्छ नन ट्रेडिङ एकाउन्ट भनेको त्यस्तो फर्म वा संस्था जहाँ चाहिँ हामीले खरिद र बिक्री सम्बन्धी काम गर्नु पर्दैन र ट्रेडिङ एकाउन्ट भन्ने बित्तिकै हामीले त्यस्तो संस्था जहाँ हामीले खरिद बिक्रीको कामहरू गर्छौँ त्यसलाई चाहिँ हामीले ट्रेडिङ एकाउन्ट भन्छौँ है त त्यस्तै गरेर हामीले ट्रेडिङ एकाउन्टमा हामीले खरिद बिक्रीका कुराहरू गर्छौँ खरिद बिक्री र सामान सम्बन्धीका कुराहरूलाई राख्ने एउटा जुन एकाउन्टिङ सिस्टम हुन्छ त्यसलाई ट्रेडिङ एकाउन्टिङ सिस्टम भनिन्छ धेरैजसो ट्रेडिङ एकाउन्टिङ जुनै कुनै पनि इन्स्टिट्युटमा जानुहुन्छ भने तपाईँहरूलाई ट्रेडिङ एकाउन्टिङ अन्तर्गत एकाउन्टिङहरू पढाइन्छ कति कतिखेर ट्रेडिङ एकाउन्टबाट यदि कुनै अर्को नन ट्रेडिङ एकाउन्टमा जानु भने फेरि अर्को लिनुहुन्छ त्यो गर्दाखेरि हामीले दुइटै तरिकाले हामीले एकाउन्टिङ कसरी राख्ने भन्ने कुरामा अलिकति सजग हुनुपर्दछ ट्रेडिङ एकाउन्ट भन्ने बित्तिकै हामीले खरिद र बिक्रीसँग सम्बन्धित भन्ने कुरा बुझ्नु पर्यो भनेपछि नन ट्रेडिङ एकाउन्ट भन्ने बित्तिकै हामीले इन्स्टिट्युसन अर्गनाइजेसनहरूलाई बुझ्नु पर्यो जस्तो नन ट्रेडिङ एकाउन्ट भन्ने बित्तिकै के हो नन ट्रेडिङ भन्ने बित्तिकै हामीले जस्तो स्कुलिङ एकाउन्टिङ स्कुल जुन स्कुल पनि एउटा ठुलो संस्था हो त्यो संस्थामा पनि यदि काम गर्न जाँदै हुनुहुन्छ भने तपाईँले खरिद बिक्री सम्बन्धी ज्ञान भयो र अलि एकाउन्टिङ अन्तर्गत भएन भने तपाईँलाई अलिकति अप्ठ्यारो पर्छ त्यही भएर तपाईँले स्कुलिङ सम्बन्धी ज्ञान भयो भने तपाईँलाई स्कुलको बारेमा एकाउन्टिङ राख्न अलिकति सजिलो पर्छ स्कुल नन स्कुलिङ र ट्रेडिङ एकाउन्ट या खरिद बिक्रीमा फरक भनेको अरू सबै एउटै हुन्छन् तर त्यहाँ भिन्नता के हुनु गयो भन्दाखेरि ट्रेडिङ एकाउन्टमा खरिद बिक्री र स्टकका कुराहरू हुन्छन् भने स्कुलिङमा बालबच्चाहरूका फीका कुरा भयो उनीहरूका ड्युका कुरा हुन्छन् कति उठाउन पर्ने कति राख्न पर्ने फीका कुराहरू भयो त्यो कुराहरू एड हुन्छ त्यस्तै गरेर नन ट्रेडिङमा आएको छ हामीले धेरै हेर्नुपर्ने कोअपरेटिभ एकाउन्टिङ सहकारी सहकारी बुझ्ने बित्तिकै हजुरले ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि बुझ्न सक्नुहुन्छ कोअपरेटिभ एकाउन्टिङ र ब्याङ्क वित्तीय संस्थाको एकाउन्टिङ लगभग लगभग उयो हुन्छ यसमा पनि तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि ट्रेडिङमा खरिद बिक्री हुन्थ्यो भने अब यहाँ पनि खरिद बिक्री हुँदैन खरिद बिक्री नभएपछि यसको मेन एकाउन्टिङ के हुने भयो त भन्दाखेरि सहकारी भन्ने बित्तिकै सेयर सदस्यहरूको पैसा उठेको हुन्छ त्यो पैसाले फेरि ऋणका रूपमा दिइन्छ र त्यही ऋणबाट आउँदाखेरि ब्याज आउँछ ब्याज तिर्नुपर्छ यिनै यिनै कुराहरूमा लिएर हामीले एकाउन्टिङ गर्नुपर्छ यी तिनवटा खरिद बिक्री स्कुलिङ स्कुल सहकारी र अन्य सङ्घ संस्थाहरूलाई दिने जुन एकाउन्टिङ सर्भिसेस हुन्छ या एकाउन्टिङ रिपोर्ट हुन्छ फरक फरक हुन्छ र तिनमा भिन्नता के हुन् भन्ने कुरा हामीले बुझ्न सकेनौँ भने हामीलाई भोलि गएर एकाउन्टिङमा अप्ठ्यारो हुन सक्छ
हजुरहरूलाई केही सिक्नु पऱ्यो भने सम्पर्क गर्नु होला। जब बेस्ट एकाउन्टिङमा हजुरले समय दिनुभएको धेरै धेरै धन्यवाद छ। अनि क्वेसनहरू छ भने प्लिज कमेन्टमा कमेन्ट गर्नुहोला र यो नयाँ अलिकति भर्खर सुचारू गर्दैछु यसलाई चाहिँ लाइक कमेन्टहरू सब्सक्राइबहरू गर्दै गर्नुहोला है त।